कुचबिहारमा कार्यरत स्वास्थ्यकर्मी एड्रिना लेप्चामाथि भएको उत्पीडनको चौतर्फी विरोध भइरहेको छ। कालेबुङ सात माइल निवासी एड्रिना लेप्चा कुचबिहारको एउटा अस्पतालमा आफ्नो उत्कृष्ट सेवा प्रदान गरिरहेकी छन्। यसैबीच 30 मईको दिन त्यस अस्पतालमा उपचाराधीन एकजना रोगीको उपचारको क्रममा मृत्यु भएको थियो। मृतकको परिवार पक्षले बिरामीको मृत्यु सेवारत नर्स एड्रिना लेप्चाको कारण भएको आरोप लगाउँदै एड्रिनामाथि कुटपिट गरी ज्यान लिने समेत गम्भीर चेतावनी दिएका थिए। एड्रिनाले एउटा भिडियो जारी गरेर उक्त घटनाको जानकारी सार्वजनिक गरेकी थिइन्। उक्त भिडियो सार्वजनिक गरिएपछि नर्सको सुरक्षाको माग गर्दै दोषीलाई कारवाही गरिनुपर्ने माग चुलिएको छ। यसै क्रममा आज उनका मातापिताले कालेबुङ थानामा प्राथमिकी दर्ता गरेर विधायक रुदेन सादा लेप्चालाई भेट गरेका छन्। यसै क्रममा उनकी आमा आग्नेस लेप्चाले घटनाको जानकारी गराउँदै विधायक मार्फत उचित कारवाहीको निम्ति माग गरिएको बताएकी छिन्। यसरी नै अल्पसंख्यक समुदायको तर्फबाट पनि यस धाराको विरोध जनाउँदै उनको सुरक्षाको निम्ति सुरक्षित स्थानमा सरिवाह गरिनुपर्ने माग राख्दै डिरेक्टर अफ इन्डियन क्याथोलिक युथ मुभमेन्ट दार्जिलिङ सिक्किम धर्म प्रान्त फादर जर्ज लेप्चाले यस घटनाले अल्पसंख्यक समुदायलाई मानसिक चोट पुगेको बताएका छन्। यसैबीच चौतर्फी दबाव बनाएपछि आज बेलुकी कुचबिहार पुलिसद्वारा आरोपीलाई पक्राउ गरिएको पीडिता एड्रिना लेप्चा स्वयंले एउटा भिडियो जारी गरेर बताएकी छन्। उनले आफूलाई न्यायको निम्ति सहयोग गर्ने सबैप्रति आभार जनाएकी छन्। विशेष गरी म यहाँनिर हाम्रो एड्रिना अनि एड्रिनाको आमा बाबुसँग यहाँ छु। विशेष गरी यहाँ आउनुको उद्देश्य चाहिँ हाम्रो एड्रिना बहिनी जो हाम्रो यस सेन्ट ट्रिजा चर्च एथमाइल कालिम्पोङको हुनुहुन्छ, उनीहरू सात माइल निवासी जसले आफ्नो नर्सिङको ट्रेनिङ सकेर एउटा मा हुन्छ कुचबिहारको एउटा अस्पतालमा काम गरिरहनु भएको छ। त्यो अस्पतालमा काम गर्दाखेरि 31 तारिकको बिहानी 5:30 अनि 5:40 बिचमा एउटा घटना भयो। एउटा बिमारीको त्यहाँनिर उपचार गर्दा गर्दै निधन भएको सन्दर्भमा परिवारको पक्षबाट गुनासो पोखाउनु मात्र होइन तर उहाँमाथि हातोफाई गरेर उहाँलाई त्यति मात्र नभएर उहाँको ज्यानसम्म लिन्छु, इङ्ग्लिसमा भनिन्छ थ्रेट टु मर्डर है, उहाँको लाइफलाई यस्तो गरेको छ उहाँप्रति यस्तो उनीहरूले धम्काएको कारणले अहिले चाहिँ हाम्रो बहिनी अब मानसिक तौरमा पनि उहाँलाई केही हुनसक्छ किन यस्तो जग्गामा उहाँ एक्लै बसेर काम गर्नुहुन्छ, उहाँको साथीहरू त छ। त्यसको निम्ति जस्टिस माग्नको निम्ति आज हामी यहाँ उपस्थित भएका छौँ। विशेष गरी नर्सहरूले अहिले विशेष गरी विश्वभरि फैलिएको यस कोरोना भाइरसको चपेटमा पर्दाखेरि आफ्नो जीवन आफ्नो परिवारलाई त्यागेर उनीहरूले सेवा गरिरहेको समयमा नर्सहरूप्रति हेल्थ वर्करप्रति यो खालको व्यवहार चाहिँ हामीहरू कुनै प्रकारले पनि यसलाई हल्का प्रकारले लिन सक्दैनौँ। यसको चाहिँ हामी घोर घर्षणा गर्छौँ। साथै जसले पनि उहाँमाथि यस्तो खालको हमला गरे यस्तो खालको थ्रेटर गरे उनीहरू चाँडै पक्राउ होस् अनि उनीहरूमाथि ह्युमन राइट्सको आधारमा साथै एउटा मेडिकलको आधारमा कडाभन्दा कडा कानुनी हुन सकोस् भन्ने हामी यहाँबाट माग्दछौँ। साथै मेरो साथमा हाम्रो एड्रिनाको आमा पिता हुनुहुन्छ, उनीहरूको पनि यही माग छ। त्यस कारण म फादर जर्ज लेप्चा एउटा युवाहरूको निर्देशक भएको कारणले गर्दा यो कुरोमा म एकदमै अडिक रहनेछु अनि उहाँमाथि चाँडोभन्दा चाँडो न्याय हुनसके। उहाँको लाइफमा अहिले थ्रेट भएको कारणले गर्दा उहाँको यो सर्टन टाइम पुगेपछि त्यहाँबाट उहाँले पोस्टिङ भएर अर्को जग्गा गयो भने अझै राम्रो पनि हुनेछ उहाँको जीवनको लागि। अनि म सबैजनालाई यो आह्वान गर्दछु कि हामी सबैजनाले यो फ्रन्टलाइन वर्करहरूको जीवन बचाउन उनीहरूको साथमा रहेर अगाडि बढ्नेछौँ। तपाईँहरू सबैजनालाई यो सन्देश सबै माझमा पुर्याइदिनु हुन भनी म अनुरोध गर्दछु। थ्याङ्क यू भेरी मच। रेडी स्टेडी को तपाईँलाई नमस्ते, मेरो नाम चाहिँ एड्रिना लेप्चा है। तपाईँहरू सबैलाई थाहा भयो होला अझै होला आज म यहाँ किन आउने भनेर है। हाम्रो चाहिँ जुन चाहिँ इन्सिडेन्ट भएको थियो त्यसको निम्ति चाहिँ हाम्रो सबै यहाँ हस्पिटलको सबै नर्सिङ स्टाफ मिलेर चाहिँ नर्सिङ स्टाफ एडमिनिस्ट्रेसन सबै मिलेर त्यसको निम्ति भोइस रेज गरेको थियौँ है। र आज चाहिँ हामीले सक्सेस हुन गएको आज देखिएको छ है। र हामी चाहिँ यहाँनिर हामीलाई भनेको थियो 10 बजीसम्म चाहिँ त्यो कर्पोरेटलाई चाहिँ हामी चाहिँ अरेस्ट गरेर जान्छौँ भनेर है। र आज 11:30 चाहिँ त्यो कर्पोरेटलाई चाहिँ अरेस्ट गरेर ल्याएको छ है। र उहाँले आइडेन्टिफाई गरेर पनि सबै प्रुफ भइसकेको छ र अहिले चाहिँ त्यो कर्पोरेट चाहिँ कस्टडीमा छ है। र जतिजनाले पनि यसको मलाई सपोर्ट गर्नुभयो सबैलाई म धन्यवाद दिन चाहन्छु। स्पेसली हाम्रो कालिम्पोङ दार्जिलिङको मान्छेहरूलाई पनि तपाईँहरूले पनि धेरै सपोर्ट गर्नुभयो, मलाई मेरो भिडियोजहरू सेयर गरेर सबैले मलाई हेल्प गरिदिनुभयो। हाम्रो एमपी सर, हाम्रो एमएलए सर र जतिजना पनि नर्सिङ स्टाफ कालिम्पोङ दार्जिलिङको नर्सिङ स्टाफ हुनुहुन्थ्यो र जति पनि पब्लिक्सहरूले पनि मलाई जति पनि हेल्प गर्नुभयो त्यसको निम्ति सबैलाई
धन्यवाद दिन चाहन्छु र उनीहरूकै आज यो सपोर्टले गर्दा तपाईँहरूकै सपोर्टले गर्दाखेरि तपाईँहरूले यो भिडियो सेयर गरिदिनु भएको कारणले गर्दा यत्रो सपोर्ट पाएँ मैले र आज हामीले कुछ गर्न सक्यौँ है युज गर्न सक्यौँ र रेस्ट गरेको छ तर हामी चाहिँ यसको निम्ति चाहिँ हाम्रो अझै पनि एउटा माग छ है उसलाई चाहिँ एउटा स्ट्रिक्टभन्दा स्ट्रिक्ट एक्सन लिनुपर्छ होइन एउटा स्ट्रिक्टभन्दा स्ट्रिक्ट सजाय पाउनुपर्छ उसले चाहिँ हाम्रो चाहिँ यति नै माग छ र मे यहाँका हाम्रो कुचबिहारका मेरा एमजिएम हस्पिटलका नर्सिङ स्टाफ सबको जसले पनि मुझे हेल्प किया इस सिचुएसनमा मुझे हाम्रो एडमिनिस्ट्रेसन एनएस म्याडम डिएनएस म्याडम एमएसपी सर असिस्टेन्ट सुपर सब लोगको म सबैले धन्यवाद दिन चाहन्छु धन्यवाद दिन चाहन्छु थ्याङ्क यू।